पावर्ड बाय उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई। मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ। नमस्कार, कार्यक्रम मेरो एउटा साथी छमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। मेरो एउटा साथी छमा आजको यो भागमा मसँग त्यस्तो अतिथि हुनुहुन्छ, सर्वप्रिय हास्य कलाकार मनोज गजुरेल अनि जनवादी गायक जीवन शर्मा। उहाँहरूसँगका कुराकानी आजको कार्यक्रम मेरो एउटा साथी छमा। स्वागत छ यहाँलाई। नमस्कार नरेशजी। नमस्कार। नमस्कार। के छ हजुरहरूको खबर? हामी आराम छौँ, आराम चाहन्छौँ। हजुरको के छ? आरामै छ, आरामै चाहन्छु। कति गहिरो साथी रहेछ त स्टार्टिङबाटै थाहा पनि होइन। हामी त बिराम हुँदै हुँदैन कहिले है। सधैँभरि यस्तै आरामै हो। शरीरलाई कहिले काहीँ तलमाथि हुन्छ तर हामी बिराम चाहिँ कहिले पनि भएको छैन नि। शरीर त कहिले काहीँ अब टाउको दुख्न सक्ला होइन, तर मन चाहिँ दुखेको हुँदैन। बस तपाईँहरू कसरी, कस्तो साथी, कस्तो नाता, कस्तो सम्बन्ध, पहिला यही प्रश्न। उहाँ आचार्य गर्गगोत्री, म गजुरेल गर्गगोत्री। मेरा बुवाका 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 बुवा चाहिँ हाम्रो एउटै हुन्छ। अझ बुवा एउटा त्यो भयो। अनि हामी साथीभाइ होइन, उहाँको चाहिँ म साथीभाइ हुँ, उहाँ चाहिँ मेरो साथी दाइ हो। साथीभाइ साथीदाइको सम्बन्ध। यो सम्बन्ध यति गहिरो छ कि त्यो गहिराई नाप्ने कुनै मापदण्डै छैन। त्यति हार्दिकता आत्मीयताको गहिराईको पराकाष्ठा नै हो हामी दुईजना। अति सुन्दर अब मन, अति सुन्दर यात्रा अनि अति सुन्दर सोचाइले हामीलाई यति नजिक पुर्याएको छ। यति नजिक पुर्याएको छ कि सायद हामी भेट हुँदाखेरि एउटा साह्रै प्रिय वस्तु भेटे जस्तो लाग्छ। धरातलदेखि लिएर अहिलेको जीवन यो सबै चिजसँग जोडिएको मान्छे चाहियो। थोरै साथीहरू हुनुहुन्छ, त्यो मध्ये जीवन दाई मेरा लागि हो, म पनि दाईका लागि होला हो। अत्यन्त यसमा कुनै शङ्कै छैन। मनोज गजुरेलसँगको यात्रा एक मिनट पनि, एक क्षण पनि निराशिलो हुँदैन। कहिले चिन्जान भयो, कहिले पहिलो यहाँहरूको भेटघाट भयो? भेट घाट है, भेट मात्रै भन्नु न, घाटभन्दा साह्रै घाट सम्झिन्छ कि। दाई उमेरले अग्रज हुनुहुन्छ, योगदानले अग्रज हुनुहुन्छ। नढाँटिकन भन्नुपर्दा हामी पनि कोही जमानामा होइन मुक्ति, क्रान्ति, परिवर्तन भन्दै हिँडेका थियौँ र म चाहिँ उहाँका गीतहरू सुनेर होइन अब देख्नु त परै जाओस्। जीवन शर्मा नेपाली समाजको रूपान्तरणका लागि गीत गाउँदै गाउँदै बुकुरोहरू झुपुरोहरू डोल्दा म चाहिँ भर्खर भर्खर बामे सर्दै अथवा चाहिँ बच्चामा सिँगान पुस्दै हिँड्थेँ। मैले त्यो बेला चिनेको जीवन शर्मालाई। भेटघाट चाहिँ कति 48-50 सालतिर होला जस्तो लाग्छ मलाई। कलेजहरूमा कलेजहरूमा दिँदाखेरि हजुर हामी गीत गाउँथ्यौँ, गिटार मादल हार्मोनियम सहित। उहाँ हास्य व्यङ्ग्य प्रस्तुत गर्नुहुन्थ्यो र मलाई त्यो हास्यभित्र पनि अद्वितीय प्रतिभा छिपेको मैले अनुभूति गर्थेँ। हाँस्नु त मुख बङ्ग्याएर के गरेर शारीरिक अब एक्सप्रेसनद्वारा सबैले हँसाउँछन्, तर त्यो हँसाइभित्र, त्यो व्यङ्ग्यभित्र पनि एउटा अद्वितीय प्रतिभा, देश काल परिस्थितिलाई मापन गरेर अनि त्यहाँबाट निचोरेर एउटा रस निकाल्न सक्ने त्यो रस, हास्य रस भएको मैले उहाँलाई पाउँथेँ। र प्रतिभाशाली एउटा हास्य कलाकारको रूपमा मैले सुरुदेखि नै मैले लिएँ। र त्यसपछि अब नजिक हुने हाम्रो मौका त मिलेको थिएन। पछि 62-63 सालपछि, त्योभन्दा अगाडि म लगभग भूमिगत जस्तै थिएँ। 62-63 सालपछि देश विदेशका यात्राहरूमा, मञ्चहरूमा, महोत्सवहरूमा, उत्सवहरूमा हामी चाहिँ सँगसँगै हिँड्न थाल्यौँ। त्यो यात्राले हाम्रो बिचको एउटा वेभ लेन्थलाई झन् कसिलो बनाइदियो है। हाम्रा चाहिँ मनका तरङ्गहरू एकले अर्कोलाई साट्ने, एउटा आदान प्रदान गर्ने
गतिलाई तीव्र बनाइदियो र हामी चाहिँ अझ प्रगाढ हुँदै यात्रा चलिरहेको छ। आदर्श र व्यवहारमा आकाश जमिनको फरक देखिन्छ अधिकांश मान्छेहरूको। हाम्रै पनि कमेडी गर्छौँ होइन, एकताका राष्ट्रियताका अथवा चाहिँ सब मिल्नुपर्छ भन्ने, व्यवहारमा चाहिँ त्यसको ठिक उल्टो हुन्छ। पोलिटिक्समै पनि हेर्ने हो भने एउटा चाहिँ जनताका लागि मुक्तिका लागि भन्छ, श्रमजीवी जनता भन्छ, के भन्छ, तर उसको व्यवहार ठिक उल्टो छ। प्राडो पजेरो सम्प्रदाय करप्सन यो छ। तर ज्यादै थोरै मान्छेहरू आफ्नो आदर्शलाई, उनीहरूले गाएका गीतहरूलाई, उनीहरूका सन्देशहरू र उनीहरूको जीवनशैलीमा समानता हुन्छ। त्यो जीवन शर्मामा चाहिँ मैले भेट्छु। त्यो मैले मात्रै भेटेँ होइन, त्यो धेरै मान्छेले सोध्नुहोस् क्या होइन, गीत गाउँछ क्रान्ति मुक्ति गरिबका गीत गाउँछ होइन, अनि उसको बाहिर व्यवहार चाहिँ होइन भ्रष्टहरूसँग छ, तुलना गर्न मिलेन नि। त्यसको ठिक विपरीत जीवन र आदर्शलाई एउटै गतिमा हिँडाउने मान्छेको रूपमा मैले जीवनदाईलाई लिन्छु। भलै म त्यति महान हुन सकिनँ होइन, त्यति महान हुन सकिनँ, अलिकति राम्रै लाउँ होइन, राम्रै खाउँ भन्ने त हुन्छ, तर यी सबै हुँदाहुँदै मलाई पनि जीवनको आदर्शले छोडेको छैन। त्यो के भने कमाइ चाहिँ हुनुपर्छ, तर त्यो शोषणमा आधारित हुँदैन, श्रममा आधारित हुनुपर्छ। यो चाहिँ मैले दाइबाट सिकाएँ। जीवन दाइका यी कुराहरू आइराख्दाखेरि मेरो मनमा आएको एउटा जिज्ञासा, अरू जस्तै तपाईँ किन हुन सक्नु भएन? स्वाभाविक रूपमा जिन्दगी जसरी बग्दैछ त्यो सहज छ मेरो लागि, सुखद छ र अनुभूतिजन्य तरिकाले सम्पन्न छ। दिन रात पैसाको लागि दौडेर तडपिएर तनावमय जिन्दगी, तनावले ग्रस्त जिन्दगी बाँच्नुभन्दा यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। जिन्दगी यसै राम्रो छ भने सम्पत्ति थुपार्नुको लागि किन तछाडमाछाड गर्नु? ठिक छ, मनोज गजुरको जस्तै जिन्दगी होस्, त्यसमा केस छैन। ऊ पैसाको पछाडि दौडिन्न, उसको पछाडि पैसा दौडिन्छ। ऊ आफ्नो यात्रामा छ, आफ्नो स्वाभिमानमा छ। दौड्दा दौड्दै पैसा आयो भन्दा स्वाट क्रस गरेर गयो फेरि उता। ए पक्ला भनेको होइन, तँलाई दिन्न म हिँड्यो। कहिले काहीँ त्यस्तो नि भयो। एउटा चाहिँ जीवन दाईको हामी यो मेरो एउटा साथीसँग छौँ नि होइन, किन तपाईँ यतातिर ध्यान दिनु भएन भन्नुभयो नि, त्यो उहाँले अलि बौद्धिक पारामा भन्नुभयो, सोझो भाषा भन्नु। उहाँको मस्तिष्कमा, उहाँको हृदयमा त्यो लोभ, अहङ्कार र महत्त्वाकांक्षाको फोल्डर नै छैन। फोल्डर नै हो त कहाँ आएर पस्नु भएको? मान्छे सबभन्दा सुखी त्यति बेला हुँदो रहेछ जब पद, पैसा र प्रतिष्ठा रूपी फोल्डरहरू दिमागबाट डिलिट हुन्छ। आउँछ त्यो फोल्डर नभए पनि आउँछ जान्छ, आउँछ जान्छ, तर कम्प्युटर फ्रेस भएर चलिरहन्छ। त्यहाँ त्यो सबभन्दा ठुलो पैसाको फोल्डर हो, गिगाबाइट ओगेर ह्याङ पार्ने कम्प्युटर। त्यसपछि पदको हो अनि प्रतिष्ठाको हो। यी चिजै अब यी चिजप्रतिको आसक्ति नभएपछि जिन्दगी त आनन्दसित स्वाभाविक गतिमा रमाइलो तरिकाले बित्छ। जीवन शर्माको त्यो आदर्शको सानो सानो तरङ्ग त तपाईँ ममा नै देख्नुहुन्छ। म पनि अहिले यसो पहिला आफ्नो ब्याकग्राउन्ड हेर्ने, सांसद मन्त्री खाने हैसियत थियो नि त, ठुलै ठाउँमा पोलिटिकल एपोइन्ट खाने हैसियतको मान्छे त हुन् भनेर म आफै किन भन्नु। तर मलाई त्यतातिर अपेक्षा पनि, जसरी जनताको माया प्राप्त हुन्छ, मसिनो मसिनो कुराको आनन्द, अब त्यो राजनीतिक नियुक्ति, पद, प्रतिष्ठा, म दम्ब, म सेलिब्रेटी हुनुको अहङ्कार, यो चिज तपाईँले मनमा राख्नु नै। एक्टिङ गरौँला, राम्रो बसिरहेको छ नि, आज इन्टरभ्यूमा कोट पनि राम्रो लाएँ नि होइन, सधैँ यो नहुन सक्छ, म त्यो यो नहुँदा पनि म सन्तुष्ट हुनुपर्छ हो। यो चाहिँ जीवन शर्माबाट सिकायो मैले। अब जिन्दगीका परिभाषा आफ्नै किसिमका छन् हरेकलाई सोद्धाखेरि होइन। म जीवन दाईबाटै सुरु गरेँ। जिन्दगीमा चाहिँ गर्नै पर्ने कुरा, हुनै पर्ने कुरा चाहिँ के हो दाई खास? जिन्दगीमा गर्नै पर्ने कुरा सेवा हो है। मानव जातिको सेवा सबभन्दा महान कार्य त्यही नै हो। गर्नै नहुने चाहिँ के दाई जिन्दगीमा? गर्नै नहुने झुटको खेती हो। मैले एउटा गीत लेखेको छु, गाउँदै हिँडेको छु। जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी
कहिलेसम्म यो संसारमा झुठले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुठले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। दाइका कुरा सुन्न थालिसकेपछि सुनिरह मात्र लाग्छ। सुनेर मात्रै हुँदैन, दाइको कुरा मनन पनि गर्नुपर्छ। सुन्न त धेरैले सुने अहिले सत्तामा जो पुगेका छन् नि त्यो जनताले सुने, जनताले त्यो उहाँको गीत सुनेर भोट दिए होइन, भोट दिएर ती पुगे। तर सुनेर के दुईटा तरिका हुन्छ, एउटा कुरो बुझ्यो भन्छ नि अनि बुझ्यो भन्छन् नि, दुईटा हुँदो त्यसको मिनिङ चाहिँ। एउटा बुझिनु कुरो बुझ्नु, अर्को बुझिनु कान बुझिनु होइन, उनीहरूको कान बुझिँदो रहेछ। त्यसले गर्दा उहाँको कुरा सुनेर मात्र मनन गर्न सक्यो भने। दाइ म पनि मनन गर्ने कोसिस गर्छु। अझै मननभन्दा अझै गहिरो छ अनुभूति। मनन चाहिँ मनमा भयो, अनुभूति चाहिँ शरीरमा। जीवन शर्माका शब्दले शरीर कम्पन हुन्छ, त्यो अनुभूतिको लेभल हो। त्यहाँभन्दा माथि पनि तपाईँले अनुभूति गर्नुभएको छ? म अनुभूत गर्छु, किनभने अघि सुरुमा उहाँको एउटा हामीले ट्यागलाइन भिरायौँ नि, जनवादी गायक भन्नासाथ एउटा पोलिटिकल पार्टी या विचारधारासँग त्यो अलिक सानो घेरा हुन्छ। उहाँ चाहिँ जीवनवादी गायक हुनुहुन्छ है। जीवन हो नि त, जीवन सङ्घर्ष, खुसी पनि छ, खालि सुख दुःख खाना रोना धोना मात्रै छैन उहाँको होइन। तर जनवादी भन्नाले पोलिटिकल कुरा मात्रै आउँछ, कसरी बुझिन्छ र? जन भनेको जनता, जनताका लागि, जनताको हकितका लागि, जनताको जे कुरा हो समस्या पीर मार्कालाई बोल्ने गायक, गाउने गायक जनवादी गायक हो नि त, जनताको वादी गायक। मैले यसरी बुझेँ। जस्तो यहाँ अहिले के सबैले नरेश भट्टराईको लेभलबाट नबुझ्लान् भनेर मात्रै भने भएको, त्यति भए त भएको देखि झगडा गर्नु। अब म यहाँतिर आएँ, यहाँ जति राम्रो क्यारिकेचर गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। गलत। जीवन दाइका अगाडि म गीत गाउँछु भन्नु गीतमाथिको अपमान हो। म गीत कराउँछु। हजुर गीत कराउनुहुन्छ हजुरकै भाषामा भन्दा? सो आई युज टु से आई एम नट अ सिङ्गर, आई एम जस्ट अ कसिङ्गर भन्छु म। अलिअलि आँखा पनि बिजाउँछ तर गाडी दुख्ने पनि होइन। मैले यो कुरा किन जोड्न खोजेँ भन्दा दाइका गीतहरू सुन्दै हामी हुर्क्यौँ, बढ्यौँ, आयौँ र यत्रो आमूल परिवर्तन देशमा जुन रूपमा आएको छ, यो आउनमा एउटा महत्त्वपूर्ण भूमिका यहाँको गीत सङ्गीतले पनि गरेको छ। भनेपछि अब तपाईँका गीत सङ्गीतका कुरा चर्चामा आउने हिसाबमा एक हिसाबमा होलान्, मनोरञ्जनका हिसाबमा अर्को हिसाबमा होलान्, सन्देश दिने हिसाबमा, बुझाउने हिसाबमा अर्को हिसाबमा होलान्, जसरी बुझ्दा पनि भयो। तर मनोज गजुरेललाई गीत गाउन लागियो भने आज अन्याय हुन्छ र दाइ? न्याय नै हुन्छ। यसो गरौँ, उसका गीतभित्र, मनोज गजुरेलका गीतभित्र पनि एउटा रस छ नि। रस हास्य रस मार्फत राष्ट्रको सन्देश छ। मलाई गायकको रूपमा नभनिदिनु, तर म गुनगुनाउँछु है त। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बारोबारी हामी सबैजना। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना, छाना मुनि बरोबरी हामी सबैजना। रुवान्डाका हुत्तु तुत्सी मेरा दाजुभाइ, रुवान्डाका हुत्तु तुत्सी मेरा दाजुभाइ, श्रीलङ्कामा तामिल ढल्दा चित्त दुख्छ मलाई। अफ्रिकाका काला हुन् कि अमेरिकाका गोरा, देशबाट खेदिएका भुटानीका छोरा, देशबाट खेदिएका भुटानीका छोरा। धरती फुलबारी, मानिस हामी फुला, फुल्न पाउनु हाम्रो अधिकार चुट्नु भुला, फुल्न पाउनु हाम्रो अधिकार चुट्नु भुला। दाजु माफ गर्नु। धेरै सुन्दर, धेरै सुन्दर। कति मिठो स्वर, कति मजाले गाउनुभयो। बहुआयामिक व्यक्तित्व तपाईँ।
यो मान्छेलाई अहङ्कार बढाएर सिर्जनालाई रोक्ने काम हो। मनोजी यो मिलेन अझै गर्नुहोस् भन्ने हो क्या तपाईँहरूले त। त्यसो भनिदिएपछि मलाई भ्रम पर्छ ए साँच्चैको हो कि भनेर। होइन, मनोजीका कुरा आउँदाखेरि मलाई साँच्चीकै बहुआयामिक व्यक्तित्व लाग्छ क्या। उहाँले कविता सुनाउनुहोस् या गीतै गाउनुहोस् या समय सापेक्ष ढङ्गबाट तपाईँका आफ्ना अभिव्यक्ति कुराहरू आउन् या त तपाईँ कलाकार हास्य कलाकार भएर जब क्यारिकेचर अथवा जब मञ्चमा तपाईँ आउनुहुन्छ तपाईँको प्रस्तुतिले होस् अनेक हिसाबमा लेख रचना पनि उत्तिकै सुन्दर छ। जताततै पनि तपाईँ छाउनु भएको छ क्या। तपाईँको मन बोलेको छ। जो मान्छेले मनदेखि गर्छ र अलिकति दिमाग प्रयोग गर्छ त्यो मान्छेले स्थान जमाउँछ, बनाउँछ क्या। र त्यो मन र दिमाग दुवै प्रयोग गर्न जानेको मान्छे मनोज गजरेल हो। सबैको के गर्नु त अब हो भने हो लाग्छ। होइन त मैले के गलत भनेर? गलत छ। विद्वतामा अब ऊ घमण्ड मलाई विश्वास छ। उसलाई जति प्रशंसा गर्नुहोस् या उसलाई घृणा गर्नुहोस्, ऊ एकनासमा हुन्छ। उसको घमण्ड कहिले पनि माथि जाने सम्भावनै देख्दिनँ मैले। किन त्यो लेभलको मान्छे हो। मैले चाहिँ त्यो त्यस कारण ऊभित्रको विद्वता एउटा विद्वान कलाकारको रूपमा मैले उसलाई चिनेको छु। मैले दाइ साथीहरूबाट सिकेको एउटै चिज हो नरेशजी, कस्तो भने अलिकति जीवनलाई हेर्ने विभिन्न आयाम हुन्छ क्या। तपाईँ भौतिकवादी कोण एउटा हुन्छ, अर्को वैज्ञानिक कोण हुन्छ, अर्को आध्यात्मिक कोणबाट हुन्छ। मैले चाहिँ अलिकति स्पिरिचुअली आध्यात्मिक हिसाबले हेर्छु क्या। तपाईँ यहाँ हुनु, म यहाँ रहनु, यो भेट यो अहिले तपाईँले बोलाएर मात्रै म आएको नहुन सक्छ। कुनै युगमा होइन कुनै तयारी थियो, यो कुनै योभन्दा कुनै युगको या पूर्वजन्मको या यो सृष्टिको कुनै कालको यो तयारी अन्तर्गत हामी यहाँ छौँ। तपाईँको मनले सोच्यो यो हामीलाई भेट्नुपर्छ भने कहाँनिर उत्पत्ति भयो होइन? तपाईँको कुन सेन्टरले तपाईँलाई टाक्क हानो अनि यहाँ ल्याइयो? यो तपाईँको केवल गिदीको ऊर्जा मात्रै होइन, यो अस्तित्वको ऊर्जाले हामी यहाँ छौँ। एउटा चिज। अर्को चिज हो तपाईँ म हामी मिडियामा रहनु, यो चर्चामा रहनु या यो जिम्मेवारी पाउनु यो मेरो कर्म मात्रै होइन। यो त्यसले मैले यसमा अहङ्कार गर्ने मेरो अधिकार छैन। यस्तो त मभन्दा पहिला अरूले गरिसकेका छन्। त्यही चिजलाई मैले आधुनिक बनाएर गरे हुँ होइन। यो म हुनु, तपाईँ हुनु तपाईँको मात्रै कर्म हो। तपाईँका बाआमाको संस्कार तपाईँमा जोडिया छ। मेरा बाआमा उनका बाआमाको संस्कार जोडिया छ। तिनका बाआमामा त्यो संस्कृतिको संस्कार जोडिया छ। त्यो संस्कृतिमा सारा ब्रह्माण्डको त्यो प्रत्येक तरङ्ग जोडिया छ भने यो मेरो लोकप्रिय मैले अहङ्कार गर्नु बेकार छ। यो मनोज सर यस्ता कुरा कहिलेदेखि गर्नु थालेको? पढ्या मान्छेको लेभलै फरक हुन्छ। मेरो दुईटा साथी छ, साथीहरूसँग गफ गर्न मजा आएको क्या। मेरो दुईटा साथी छ होइन। अब यसरी जीवनलाई बुझ्दै जाँदा हरेक पलको परिभाषा यसरी दिँदै जाँदा अब तपाईँ कतातिर लाग्दै हुनुहुन्छ त? म यहीँ छु। मलाई अस्तित्वले जे जिम्मेवारी दिएको छ होइन। म कुनै जमाना विद्यार्थी थिएँ, त्यहाँबाट विद्यार्थी नेता भएँ, त्यहाँबाट हास्य कलाकार भएँ, त्यहाँबाट चाहिँ नि कलाकार भएँ। मलाई जे जिम्मेवारी दिन्छ त्यो सबै पुरा गरेँ। म के हुन्छु भने थाहा हुन्छ। तर त्यो म जहाँ रहे पनि जुन फिल्डमा रहे पनि ह्युमर हास्य चाहिँ सधैँ रहन्छ। स्वामी मनोजानन्द सरस्वतीले आगो प्रवचन दिँदै गरेको देख्नुहुन्छ, तर त्यहाँ जोक जोडिन्छन् ढुक्क हुनु। भविष्य जताबाट पनि तपाईँको सुनिश्चित छ। अब उहाँले भविष्य के त भनेर पनि देखिसक्नु भएको छ नि त। स्वामी मनोजानन्द आफ्नो न्वारा आफै गरिदियो। स्वामी मनोजानन्द सरस्वती। सरस्वती चाहिँ किन जोड्या? सरस्वतीको वरदान ज्ञान नभइकन कहाँ स्वामी हुन पाइन्छ त? मनोज सर बिरामी भएर निको हुनुभएको छ, कोरोनालाई जित्नु भएको छ, एउटा योद्धा हुनुभएको छ कि यो दुःखको एउटा पाठ हो। विजेता कि तपाईँ त्यो बेलामा ओछ्यानमा अथवा भनौँ बेडमा भइराख्दाखेरिको जीवनको बुझाइ र अहिलेको जीवनको बुझाइ र बेडमा पुग्नुभन्दा अगाडिको तपाईँको व्यस्तताको जीवनको बुझाइ, यी तीनटा फ्रेजलाई विचार गर्दाखेरि जीवनको बुझाइमा केही फरक छ? मान्छेले सत्य बोध गर्नका लागि कुनै न कुनै हिसाबले ठक्कर खानु पर्दो रहेछ। जस्तो स्वास्थ्यकै कुरा गर्दाखेरि पनि कोरोनाभन्दा पहिला होइन, हुन त म त्योभन्दा पहिला पनि अध्यात्ममा जोडिएको थिएँ। त्यसले गर्दा अघि उत्तर दिइसकेँ यो के पनि होइन, जिम्मेवारी मात्रै हो भने त्यो अझै बलियो भएर आएको छ। कुरो बुझ्नु भएन? अनि तपाईँले एउटा अद्भुत कुरा सुनाइदिउँ। रेकी भन्ने सुन्नुभएको छ? रेकी भनेको लङ डिस्टेन्स ट्रिटमेन्ट हो। तपाईँ अस्वस्थ हुनुहुन्छ, मैले तपाईँलाई यहीँबाट इनर्जी पठाउन सक्छु, मैले सक्दिनँ, गुरुहरूले सक्नुहुन्छ। मिन्स म आइसियुमा रहँदाखेरि
मेरो लागि म धेरै संस्थासँग जोडिएको छु। ओशो तपोवनदेखि लिएर ओशो धारा हुँदै योगी विकासानन्द ब्रह्मकुमारीदेखि लिएर रामदेव योग, त्यहाँ एकदम चाहिँ नि शुद्ध आत्माहरू छन्। उहाँहरूको त्यो रेकीको तरङ्ग मैले फिल गरेको छु आइसियुमा, रियलमै फिल गरेको छु, कम्पन आएको छ मलाई। सो हामी एकअर्कामा जोडिएका रहेछौँ होइन, बहुजन हिताय। अनि त्यहाँदेखि भवतु सर्वमङ्गलम, यो मेरो विचार जुन थियो त्यो अझै बलियो भएर आएको छ कोरोना पछाडि। एउटा अब अलि आध्यात्मिक अलि गहिरो कुरो है, अझै सतैमा आउने भने ठट्टा गर्छु कहिलेकाहीँ, मनोजजी हाम्रो कार्यक्रम छ, कति पैसा लिनुहुन्छ, ल्याउनु न 50-60 हजार 70 हजार। अब युग त्यस्तो रहेन होइन, किनभने अब कार्यक्रम यति व्यस्त हुन्थ्यो पहिला। अब अहिले अस्तिका दिन पोखरामा कार्यक्रम थियो, भोलि विराटनगर जाँदैछु, नेक्स्ट विक म अमेरिका जाँदैछु भनेर भन्ने दिन पनि छैनन् अहिले होइन, सबै गइहाले। अब फाइनेन्सियली पनि त्यो अवस्थामा रहँदैन अब हामी सबैजना होइन। एउटा कम्ती 1-2 वर्ष हामीले सबैले सबैलाई हितुने काम गर्नुपर्छ, त्यो फिल भएको छ, त्यो अनुभूति भएको छ। र एउटा चिज अझै बलियो भएर आएको चिज भनेको चाहिँ के हो भन्दाखेरि, जसरी एउटा देशको संविधान हुन्छ, प्रकृतिको पनि एउटा विधान हुन्छ। जसरी देशको संविधान हुन्छ, प्रकृतिको पनि एउटा विधान हुन्छ। संविधान मिच्दा राष्ट्रले दण्ड दिन्छ, विधान मिच्दा प्रकृतिले बदला लिन्छ। यो प्रकृतिले हामीमाथि लिएको बदला हो। त्यो बदला अर्को रूपमा कुनै बेला लिन सक्छ यदि हामीले आफूलाई सुधारेनौँ भने। त्यो चाहिँ मैले फिल गरेको छु, त्यो सबैमा फिल आओस् भन्ने मलाई लाग्छ। खासै त्यत्रो ठुलो फरक पनि आएको छैन। अब के गर्ने त जीवनमा, बाँकी नै के छ त अब गर्नलाई? अब तपाईँको अब के गर्ने त भन्दा अब बे गर्ने त भन्नु भएन होइन, किनभने मान्छे एक्लै यसो बे गरिहाल्छ, यो ठुलो कुरै होइन, यो चर्चाको विषय नै होइन। अब म जुन क्षेत्रमा छु यसैलाई सुन्दर बनाउने, अझै माझ्ने, अझै परिष्कृत हुने, अझै बहुजन हिताय गर्ने होइन। पहिला सामान्य क्यारिकेचर गरिन्थ्यो, पहिला कम्युनिस्टको मञ्चमा उत्रेर काङ्ग्रेसलाई व्यङ्ग्य गरिन्थ्यो, काङ्ग्रेसकोमा गएर कम्युनिस्टलाई हानिन्थ्यो। अब त्यहाँबाट अलिकति माथि उठेर चाहिँ तीबाट बाहिर निस्केर अब सबै नेतालाई हान्न थालियो। त्योभन्दा अझै माथि चढेर विश्वका डोनाल्ड ट्रम्पदेखि लिएर सी जिनपिङसँगलाई व्यङ्ग्य गर्न थालियो। अझै त्योभन्दा माथि मानवीयता रिलेटेड कलामा पनि त्यो आओस्। अब यस्तै हो, यही फिल्डमा हुन्छु अगाडि पनि। तपाईँका जे सोच चाह इच्छा आकाङ्क्षा छन् सबै पुरा हुन्, म शुभकामना दिन चाहन्छु। आइसक्यो, तपाईँले यसो गर्नुभयो, त्यहाँबाट अघि मैले भने त रेकी आइसक्यो, यी झनन नगरिसक्यो। अब अलिकति मलाई साथीका कुरा गर्न मन लाग्यो। दाइका साथी कतिको छन् दाइ? मैले थोरै मात्रै आत्मीय साथी मैले बनाउन सफल भएको छु। त्यो मध्ये मनोज गजरेल एउटा हो। समयकाल परिस्थिति अनुसार साथी बन्दै जान्छन् होइन, र छुट्दै पनि जान्छन् कि साथी एकचोटि सधैँका लागि हुन्छ है? त्यति धेरै साथी बनेनन्, त्यसरी छुटेको मलाई अनुभूति छैन। उसले अलिअलि छुटेको अनुभूति होला होइन। साथीहरू चाहिँ थोरै हुन् तर आजीवनका हुन् भन्ने मलाई लाग्छ है। छुट्ने साथी त किन साथी बनाउनु, र छुट्ने साथी बनाइएको रहेछ भने पनि त्यो साथी भएन। दाइको परिभाषा साथीमा के हुन्छ दाइ? साथीमा हार्दिकता हुन्छ, एउटाले अर्कोको भावना आत्मसात गर्ने क्षमता हुन्छ। अघि कुरा आयो एउटाले अर्कोलाई बुझ्ने भन्दा पनि अझ गहिरो आत्मसात गर्ने, आत्मभित्र त्यसलाई राख्न सक्ने, उसका भावनाहरू, उसका मूल्यहरू, उसका मान्यताहरू है, त्यो क्षमता, त्यो गहिराई, हार्दिकताको त्यो गहिराई साथीमा हुन्छ। त्यस्तो साथी पाउनुलाई त धेरै नै मुस्किल छ, तर मलाई एउटा विश्वास के छ भने मनोज गजरेल मेरो त्यस्तै एउटा साथी। अब दाइले यति मिठो सुन्दर तरिकाले हजुरलाई साथीको परिभाषामा त्यो स्थानमा राख्नु भएको छ। तपाईँको बुझाइमा तपाईँको आफ्नो परिभाषामा चाहिँ साथी के हो? अब दाइले भनेकै कुरा हो, त्यसमा मेरो खासै नयाँ छैन। तर साथी शब्द नै काफी छ, जसले साथ दिन्छ, जो साथमा रहन्छ, अथवा टाढा रहे पनि साथ भएको अनुभूति हुन्छ, त्यो फिलिङ्स आउँछ, त्यो साथी हो। अब मेरो साथीहरू हुनुहुन्छ होइन, तर साथीका पनि प्रकार हुन्छ नि त। हलो साथी, चलो साथी, भलो साथी, दलो साथी, विभिन्न खालका साथी हुन्छ नि त। हलो साथी चाहिँ हाई हेलो, हेलो के छ भेट्दाखेरि त्यो बदलाउँछ अहिले होइन। अनि दलो साथी
साथी चाहिँ हो है। आज मनोजलाई जाने त्यसले खुवाउँछ मजाले दल्ने कि त्यसले दल्दा झत्तो बनाएर छोड्ने त्यो दलो साथी। चलो साथी। अर्को चलो साथी भनेको चाहिँ आज बेलुका चलो दुईजना चलिहाल्ने, भेट्यो कि चलिहाल्ने होइन। त्यो साथी भनेको कस्तो भने त्यो साथीको सिद्धान्त चाहिँ के हुन्छ नि, तिम्रो हुन्जेल बाँडीचुडी खाउँ, तिम्रो सकिएपछि आफ्नो आफ्नो खाउँ। त्यो चलो साथी। र अर्को भलो साथी जो तपाईँको भावमा पनि अभावमा पनि हुँदा पनि नहुँदा पनि तपाईँ सधैँ भलो चिताउँछ। ऊ आफूलाई लुटाउँछ तपाईँका लागि। उसले आफ्नो करियर दाउमा राखेर तपाईँलाई संरक्षण गर्छ। त्यस्ता मेरा थोरै साथीहरू हुनुहुन्छ होइन। हुन त मन परेन थुप्रै साथी मेरा शुभचिन्तक हुनुहुन्छ, मेरो दाई साथी हुनुहुन्छ, मेरो सिस्नुपानीका साथीहरू हुनुहुन्छ, अथवा अरू मेरो कलाकारिताका साथीहरू हुनुहुन्छ। ती साथीहरूको पनि आफ्नो महत्त्व छ। तर तपाईँ जुन साथीको एकदम गहिरो भावको तहबाट सोध्दै हुनुहुन्छ त्यहाँ चाहिँ लोभ हुँदैन, अपेक्षा हुँदैन, ईर्ष्या हुँदैन, अनि त्यहाँ भौतिक उपस्थितिको आवश्यकता पनि हुँदैन। जस्तो एउटा मेरो साथी हुनुहुन्छ सिस्नुपानीको टङ्क आचार्य भन्ने। मलाई केही तनाव हो, ठुलो समस्या आइपर्यो भने त्यसको अनुहार सम्झाउने मलाई फ्रेस हुन्छ, आँट आउँछ होइन। अथवा मलाई कहीँ लेख्दा अब कार्यक्रमलाई बोलाछ, स्क्रिप्ट लेख्नुपर्ने आइडिया भएन, अब सधैँ कमेडी त बग्दैन नि त। तनाव भयो भने चट्याङ मास्टर सम्झ्यो भने मलाई कमेडी त्यतिकै आउँछ। मिस जीवन दाई मेरो सुखको दुःखको भावको अभावको मतलब सबै क्या त्यो चाहिँ के भन्नु सब कन्सियसकै साथी जस्तो लाग्छ क्या। हलो साथी थुप्रै छन्, तिनीहरूले बिगार्दैनन् पनि सपार्न पनि त्यति सपार्दैनन्, ती साथी पनि ठिक हुन्छ। अर्को चलो साथी पनि छन्, ती पनि राम्रा साथी हुन्। तपाईँ मेरो चलो साथी हो, हामी भेट भयौँ भने जमाउँ त एक दिन, चिया खाउँ बसौँ होइन। मसँग चाहिँ म गर, तपाईँसँग तपाईँ गर्नु होला। यो चलो साथीको आफ्नो महत्त्व छ। दलो साथीबाट चाहिँ जोगिनु होला, त्यसले दलेर तपाईँलाई ढुट्टो बनाएर माटो बनाएर छोडिदिन्छ। र भलो साथीहरू पनि धेरै छन्, तर जीवन दाईसँगको चाहिँ अझै त्योभन्दा गहिरो यसको व्याख्या छैन, यसको नाम छैन। मनको साथी, यस मनसँग जोडिएको मनो साथी, मनो साथी, भनो साथी, बनो साथी होइन। भनो साथी। कतिले परिभाषा दिनुभएको छ नि साथीका कुरा गर्दा। कोही चाहिँ चप्पल जस्तो, कोही चाहिँ जुत्ता जस्तो होइन। चप्पल जस्तो साथीले त खुट्टालाई त बचायो नि, पैतालाई त बचायो, तर के गर्यो, हिलो त त्यो दलो साथी हो होइन। अब जुत्ता जस्तो भयो चाहिँ केवल झ्याप्पै त्यसले अब खुट्टालाई बचायो होइन। भनेपछि यी साथीका प्रकार आफ्ना परिभाषा। अब यी साथीका कुरालाई पनि मैले यहीँ राखेँ। अब अलिकति रमाइला केही कुराहरू मलाई जोड्न मन लाग्यो। अनुभवका कुरा क्या, जिन्दगीमा गरिएको अनुभवका कुरामा तपाईँले आफूले थाहा पाएर गरेको अनुभवको कुरामा जिन्दगीमा चाहिँ यो फोन गर्ने कुराबाट सुरु गरौँ न होइन। पहिलोचोटि फोन कहिले गरियो, फोनको अनुभव के छ यहाँको? फोनको अनुभव चाहिँ मलाई छ। म काठमाडौँ 45 सालमा आएको, त्यतिखेर फोन इन कार्यक्रम चल्थ्यो दाजु पाण्डव सुनारको साथमा। हेलो को बोल्नुभयो? अनि म 9 क्लासमा पढ्थेँ त्यतिखेर। दाजुसँग बस्थेँ, जब 5 रुपियाँ दिनुहुन्थ्यो तरकारी किन्न 3 दिन पुर्या भनेर होइन। सागका मुठा राम्रै आउँथ्यो त्यो बेला, 5 भनेको ठुलो कुरो। तर म के 3 दिनलाई 3 रुपियाँको साग किनेर 2 रुपियाँको कल गर्थेँ फोन इन कार्यक्रममा। मैले फोन इन कार्यक्रममा कुराकानी गरेको पहिलोपटक 2 रुपियाँ दिएर। त्यतिखेर 2 रुपियाँ भनेको 24 आवर गरे पनि हुन्थ्यो। एउटा त्यो अनुभव छ। त्यस पछाडि नियमित म झापामा फोन गर्थेँ मेरो दिदीहरूलाई, बोलाइदिनु पर्थ्यो क्या। एउटा जमाना याद छ नि होइन, एउटा कहीँ हुन्थ्यो होइन, अनि फलानालाई बोलाइदिनु न, ल आधा घन्टा पछाडि आउनुहुन्छ। अनि त्यो बोलाउन जाने मान्छेले उता 10-20 रुपियाँ पाउँथ्यो होइन, त्यहाँ गरेको पनि 10-20 रुपियाँ लिन्थ्यो। यस्ता यिनै चिजहरू हुन् फोन गरेको अनुभवको कुरो। 45 सालतिरको कुरो रह्यो कि माइकको अनुभव। पहिलोचोटि माइक कहिले समाउनु भयो, माइकमा कहिले बोल्नुभयो? माइकमा समाएको चाहिँ यो ठ्याक्कै मिति थाहा भएन, यो 40-42 को बेला हो। झापामा नाटकमा बाल कलाकारको रूपमा म त्यहाँ सहभागी भएको थिएँ। अनि त्यहाँ नवीन सुब्बा,
के राई भन्ने दाइहरू हुनुहुन्थ्यो, उहाँले मलाई एउटा रोल दिनुभएको थियो। म चाहिँ कुनै पात्र एकजना घिमिरे बाको छोरोको रूपमा रोल गरेको थिएँ। अनि मेरो एउटा डायलग थियो, मलाई याद छ, जम्मा एउटा डायलग, त्यो माइकमा बोलेको त्यही हो। माइक पनि झुन्डाएको थियो माथिबाट। रङ्गमञ्च पनि यहाँको पहिलो त्यही हो? त्यही एकदम त्यही हो। त्योभन्दा अलि अगाडि चाहिँ म दमकमा 8 कक्षामा पढ्दा भनेर बोल्दै थिएँ, बिर्स्याएर छु पहिलाको। त्यही मलाई पहिलोपटक मञ्चमा उतार्ने त्यो दाइले, नवीन सुब्बाले, भाइ तिमीलाई मैले फलान ठाउँमा यतिखेर यो गरे हो कि होइन भन्दा, दाइ झझलको आयो भनेर गरेको छु। त्यहाँ चाहिँ के थियो भने मैले माइकमा बोलेको, कोट झुन्डाएको थियो। अनि मेरो बुवाको रोल गर्ने घिमिरे बाले कान्छा सलाइले भन्नुभएको थियो। अनि मेरो डायलग के थियो सुन्नु न, एउटा थियो, कहाँ बा, कहाँनिर छ भने कहाँ बा भन्नुपर्ने। अनि मलाई त्यो कहाँ भन्न सिकाउन चाहिँ त्यो अक्षर क आकार हा अनि चन्द्र कहाँ हो नि, जे लेखेको छ त्यही बोल्नुपर्छ है भनेर सिकाएको थियो। अनि मैले चाहिँ कहाँ बा भनेको थिएँ कि, किनभने जे लेखेछ त्यही बोल्नु भनेको थियो नि त होइन। अनि त्यहाँदेखि कहाँ बा भन्दा मान्छे गलललल हाँसेको थिएँ कि। अनि मलाई भ्रम के भयो भने मैले राम्रो गरेको कारणले हाँसेँ। कहाँ बा भन्नु सर, अब कमाइका कुरा पनि जोडियो। पहिलो कमाइ यहाँको कति सालमा कति थियो? 48 साल 50-52 आइएम कन्फ्युज है सर। त्यो बेला मलाई रविन्द्र अधिकारी जो मन्त्री हुनुहुन्थ्यो बित्नुभयो। म काठमाडौँ गएर नाइट बस चढेर त्यहाँ पोखराको एउटा वेलकम कार्यक्रममा प्रस्तुत गरेपछि रु 1500 कलाकार पनि जीविकोपार्जन हुनुपर्छ भने रु 1500 खाममा हालेर दिनुभएको थियो रविन्द्र अधिकारी। पहिलो कमाइ। त्यसपछि पहिलो कमाइ 1500 पछाडि धेरै कमाएको भनेको एकमुष्टक पाएको भनेको कति? रु 5000। त्यस पछाडि शम्भु राईको स्टुडियोमा मैले एउटा दार्जिलिङको मान्छेहरूले दार्जिलिङका लागि एउटा व्यङ्ग्य क्यासेट बनाउनु भएको थियो। अनि त्यहाँ चाहिँ उनीहरूको पोलिटिकल कुरालाई अब त्यति स्टुडियो नभएर हो कि के कारणले यहाँ आएर त्यो पोलिटिकल क्यासेट बनाउनु भएको थियो। त्यो काम चाहिँ शम्भु राईको स्टुडियो श्रद्धा स्टुडियोमा आएको थियो र 2-4 गीत उहाँले गाउनु, त्यसमा बिचमा भर्ने हुन्छ नि शम्भु दाहाल टाइपको क्या, ल हजुर तेरीमा टोक्ने बजाउ बाजे शङ्ख गर्ने टाइपको त्यो बोल्ने चाहिँ मैले बोलेको थिएँ। अनि रु 5000 पाएको थिएँ। अब जब रङ्गमञ्चमा आउन थालियो, कार्यक्रमहरू देश विदेशमा गर्न थालियो, सबैभन्दा बढी प्राप्त कहाँ भयो? विदेशमा हो। म अमेरिका बसेँ लगभग 5.5 महिना। अलिक पछि हो, 2007 वरिपरि हुनसक्छ, त्यतिखेर हो। कतिसम्म लियो? धेरै थियो सर, त्यो 8-3 मान्छे। डलरमै भनौँ न त? 15-20 हजार डलर थियो होला। म चाउचाउ होइन जहाँ मेरो ट्याग रेट हो रु 18 रु 20 भन्ने हुँदैन। देश काल परिस्थिति आयोजक अवस्था हेरेर हुन्छ होइन। काठमाडौँमा कोरोनाभन्दा पहिला, अहिले त 1 वर्ष भयो बोल्न पाएन सर होइन। अनि त्यो म 2 वर्षमा ऋण तिरिसक्छु, 1 वर्षको मैले त्यो त पक्का छ, त्यो छु म होइन। काठमाडौँमा नेपालमा 15वटा कार्यक्रम महिनामा भयो भने लगभग आधा चाहिँ सहयोगमा हुन्छन्। किडनी फेल भयो त्यसको सहयोगार्थ, एम्बुलेन्स ल्याउनु पर्यो, फलानाको यस्तो भयो, टोल सुधार समिति, भागवत पुराण यस्तोमा हुन्छ। कार्यक्रम सञ्चालनको पीडा पनि यस्तै हो। बुझेँ होइन, त्यही त तपाईँले भन्न नसके भनेर मैले तपाईँको कुरा भन्दैन मैले। हजुर। अब तर मेरो साथीको कुरा चाहिँ फेरि दाइले भन्नुहुन्न होला, उहाँले बरु म तोकेर जान्छु, उहाँ मलाई यति पैसा चाहिन्छ भन्ने कुरै गर्नुहुन्न। कार्यक्रम बोलाको कुरै गर्नुहुन्न दाइ हजुर? अब मलाई कति हो तपाईँको रेट भन्छन् है, तपाईँको इच्छा जति हो त्यति नै हो भने आयोजकको इच्छा अनुसारको कुरो मान्नु कि। अब दाइले पहिलोचोटि माइक कहिले समाउनु भयो दाइ? हजुरको माइक अनुभव? माइक त मैले बाँसको ढुङ्ग्रामा ब्याट्री हालेर है, बाँसको ढुङ्ग्रामा ब्याट्री हालेर अनि त्यसपछि ढुवाङ उतातिर हुन्थ्यो, यतितिर माइक हुन्थ्यो, कर गर्थ्यो बेला बेलामा। त्यो फेरि आधी घन्टा 1 घन्टापछि ब्याट्री सिद्धिन्थ्यो, अर्का फेर्नु पर्थ्यो। त्यस्तो अवस्थामा एउटा गाउँमा मैले माइक साँतेर गीत गाएको। कति सालतिर हुँदा यो त्यस्तै 34-35 सालतिरको कुरा होला। त्यति बेला यस्ता अत्याधुनिक साउन्ड सिस्टमहरू थिएनन्। अब फेरि माइक कस्तो हुन्थ्यो भने ब्याट्री पहिला के भट्याउँदाखेरि ब्याट्री सिद्धिनु रहेछ, अनि ठिक्कै गीत गाउने बेलामा त्यो बन्द हुन्थ्यो। कस्तो कनेक्सन हेर्नु नि, यहाँ ठ्याक्क जोडिहालेर। दाइको प्रश्नको अझै बाँकी छ, 35-36 तिर पनि हुनसक्छ होइन होइन।
36 सालमा म 6 वर्षको थिएँ। बहुदल निर्दलको चुनावको प्रचार गर्दै गाउँमा माइक लिएर मान्छे आएका थिए। मैले पनि सेम त्यो बाँसको ढुङ्ग्रोमा आउनु बच्चा के उनीहरूको क्यारिकेचर गरेँ, आउनुहोस् आउनुहोस् बहुदल के निर्दल के, आउनुहोस् आउनुहोस् आउनु बहुदल के निर्दल के भन्दै मैले पनि बाँसबाट बोलेको छु। हेर तपाईँ बोल्नु र म बोल्नु, कहाँ तापले जाउँ कहाँ बाग्लौँ, कनेक्सन दाइ कनेक्सन। अनि दाइको अर्को अनुभव, हजुरले टेलिफोनमा पहिलोचोटि हेलो गरेको कुरा गरेको कहिले हो दाइ? मैले 33 सालतिर तार हुने हुन्थ्यो, आकाशवाणी आवा गर्ने भनेर एउटा गाउँमा मरु परेको थियो। इन्डियामा आवा गर्न भनेर गएको, त्यही 33 सालतिरको गएको जस्तो लाग्छ। आवा गरेको छु पहिलोचोटि। टेलिफोन भने त्यति बेला चाहिँ कुनै सम्भावनै थिएन है, आवा मात्रै हुन्थ्यो। आवा पनि दुई किसिमको हुन्थ्यो, एउटा टिपाएर अक्षर दिने होइन, अर्को मुखले बोल्दा अलिक महँगो पर्थ्यो है। मुखले के टिपाएर बोल्दाखेरि अक्षर अनुसारको पैसा आउँथ्यो। त्यसको तुरुन्त भन्ने खुवा तु आउनु पऱ्यो भने आ, अनि घरमा भन्नु पऱ्यो भने घ, अनि के हो बिरामी बी। ताराका कानमा गन्जिन्छ त एउटा रमाइलो जोड्दैछु। एकजना दाइ हुनुहुन्थ्यो होइन, पहिला यही तार कम्पनीमा काम गर्नुभएको थियो आवा गर्ने ठाउँमा। त्यहाँ काम गर्दा रिटायर हुँदा पनि जे पनि छोडकरी बोल्न थाल्नु भएछ क्या। अनि माइला कहाँ जान्ला, घर जाने हो ल ताराका कानमा गन्जी भैँसी अरू ठिकठाक म पर्सी भन्नु अनि त्यो मान्छेले नि बुझ्यो क्या के भन्नुभएको भनेको। तारा भन्ने छोरी रहेछन् उहाँ, अनि तिनको कानमा चाहिँ बाले गन्जी किनिदिया छ भनिदिनु, भैँसीले राम्रो गर्नु, अरू ठिकठाक छ म पर्सी आउनु भनेर छ कि। ताराको कानमा गन्जी भैँसी अरू ठिकठाक म पर्सी चिन्थ्यो। दाइ हजुरले पहिलोचोटि सवारी साधन अथवा भनौँ गाडी कहिले चढ्नुभयो दाइ? पहिलोपल्ट मैले गाडी चढेको काठमाडौँ पढ्न आउँदाखेरि हो, त्यो 34 सालतिर चढ्यो। 34 सालतिर। टिभी कहिले हेऱ्यो? टिभी त ठ्याक्कै थाहा छैन, त्यही 40-45 सालतिर हेऱ्यो कि। रेडियो बोकेर कतिको हिँडिन्थ्यो दाइ? रेडियो त गजाबले बोकेर मजाले। रेडियो हाम्रो गाउँमा सबभन्दा पहिला रेडियो ल्याएको हाम्रो बुवाले गाउँमा, त्यो पनि 6 मुरी कोदो दिएर एउटा रेडियो है। त्यो रेडियो आकाशे बत्ती बाल्थ्यो पहिला पहिला अग्लो बाँसमाथि, त्यस्तै माथि लगाएर फुल बेड भोल्युम खोलेर गाउँभरिकालाई सुनाउनुहुन्थ्यो। त्यो अवस्थामा मैले त्यस्तै 22-23 सालतिर रेडियो सुनेको जस्तो लाग्छ। रेडियो सुन्दा कस्तो लाग्थ्यो दाइ त्यतिखेर हजुरलाई? आहा कति मिठो है, समाचार पनि कन्ठै हुन्थ्यो। गीत त असाध्यै मिठो लाग्ने है। अब त्यति बेलाका तारादेवीका गीतहरू, त्यसपछि नारायण गोपालका गीतहरू, अब अनि धर्मराज थापाका गीतहरू है, साह्रै। दाइ अब यो राजनीतिक परिवर्तनमा लाग्नुपर्छ, मुक्तिका लागि लाग्नुपर्छ भन्ने हिसाबमा यो सङ्घर्ष गर्नुपर्छ भनेर यो गाउँ गाउँ पहाड पहाड अथवा भनौँ आफ्नो ठाउँबाट अन्यत्र यो गीत सङ्गीतलाई आधार बनाएर हिँड्नुपर्छ भनेर चाहिँ किन लाग्यो दाइ? कसरी आयो? हाम्रो गाउँमा केही चेतनाका लहरहरू देखा परे 31-32 सालतिर है, सायद 31 सालतिर जस्तो लाग्छ। मैले 7-8 क्लासमा कति पढ्थेँ। केही टिचरहरू र केही बाहिरबाट भूमिगत भएर गएका मानिसहरू, लुक्न गएका मान्छेहरूले बेलुका बेलुका हामीलाई बोलाएर क्लास दिनुहुन्थ्यो है। देशको अवस्था यस्तो छ, नेपाल राष्ट्रको अवस्था यस्तो छ, देशलाई मुक्त गर्नुपर्छ, दुखी गरिबलाई मुक्त गर्नुपर्छ, संसार दुनियाँमा यस्ता यस्ता देशहरू अगाडि बढी हाम्रो देश किन पछाडि पर्यो यो कुरा बुझ्नुपर्छ। किताबमा लेखेको कुरा मात्रै होइन, सत्य किताबमा त अब पञ्चायतका किताबहरू के लेखेको छ त्यसलाई नबत्याउनु, यो व्यवस्था गलत छ, यो व्यवस्थालाई चाहिँ विरुद्ध लड्नुपर्छ भनेर अनेकौँ कुराहरू सिकाउनुहुन्थ्यो। त्यसको प्रभाव छाप मनभित्र पर्यो। त्यो छापले गर्दा के भयो, अब हाम्रो जिन्दगी भनेको गरिब दुखीको निम्ति र राष्ट्रको निम्ति लडेर बिताउनुपर्छ, चाहे मर्नु परोस्, चाहे फाँसी जानु परोस्, चाहे हतकडी लाउनु परोस्, चाहे नेल भिर्नु परोस्, हामी त्यो दिशामा जाने हो। त्यसको लागि जनतालाई सम्झाउनु बुझाउनु पहिलो कर्तव्य हुन्छ। जनतालाई गीत सङ्गीतको माध्यमबाट सबभन्दा प्रभावकारी तरिकाले सम्झाउन सकिन्छ भन्ने यो खालको एउटा चेतना पैदा भयो। ती चेतनाले अब गीत लेख्ने, गीत रचना गर्ने, सङ्गीत भर्ने यस्ता यस्ता काममा लाग्यो। सुरुमा गीत
लेखियो मैले लेखेर नि गीत बन्ला र जस्तो लाग्थ्यो पछि एउटा गीत लेखेर सुनाएँ मैले गीत लेख्ने बेलामा गीतका शब्दहरू चाहिँ तकडा हुनुपर्छ भन्ने लाग्यो मलाई है र डिक्सनरी नेपाली शब्दकोश पल्टाएर अप्ठ्यारा अप्ठ्यारा शब्द के छन् ती अप्ठ्यारा शब्द हालेर गीत लेख्ने कोसिस गरेँ गीत त कस्तो भएछ उठ जस्तो भएछ मजुर बनाउँछु भनेको गीत त उठ जस्तो भयो कसैले नरुचाउने खालको भयो कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर चाँडै नै आओस् बिहानी सुन्दर उषालाई चिरेर त्यस्ता त्यस्ता शब्द राख्ने है अब गाउँका जनताले निशा भन्यो के उषा भन्यो केटीको नाम केटीको नाम के थाहा है केही अर्थ भएन त्यो त्यत्तिकै फ्लप भयो अर्को एउटा गीत लेखेँ अझै राम्रो बनाउँछु भनेर सकण्टक जीवन अकण्टक जीवन सकण्टक भयो जालीको खेलले दुखीको कुरा बुझ्दैन कहिल्यै यो बन्द झेलले भनेर एउटा गाउँको चेलीलाई बम्बई पुर्याएको एउटा कथा गीतमा राख्छु भनेर गीत लेखेको सकण्टक र अकण्टक पनि एउटा भेटाएँ के हो सकण्टक के हो एकजना साथीलाई सुनाएको खुब राम्रो लेखेँ भनेर मलाई बहुत चाहिँ गौरव भएको थियो अनि एकजनालाई सुनाएको यस्तो सकण्टक कसलाई सकण्टक कण्टक भन्यो काँडा अकण्टक भन्यो काँडा नभएको स्वतन्त्र गाउँको चेलीको जिन्दगी बम्बई पुगेपछि सकण्टक भयो काँडा फ्याँको भयो अकण्टक जिन्दगी सकण्टक भयो काँडा सहितको भयो भनेर त्यस्तो लेखेको के कसले बुझ्यो अब त्यसपछि एकजना साथीले हप्काउनु भयो यसरी यस्तो पनि गीत लेख्छन् अलिकति जनताले बुझ्ने भाषामा लेख्नुपर्छ भनेपछि मैले त्यसलाई अलिकति सच्याएँ त्यो अकण्टक सकण्टक भन्ने हटाएर मेरो जीवन बर्बाद भयो जालीको खेलले दुखीको कुरा बुझ्दैन कहिल्यै यो बन्द झेलले बल्ल त्यो गीत एकदम पपुलर भएको बल्ल सकण्टक भएछ हजुरलाई आफ्ना गीतहरू कस्तो लाग्छ कहीँ कहीँ के नपुगे जस्तै लाग्छ सम्पूर्ण रूपमा यो अब भयो भनेर कहिले पनि ढुक्क हुन नपाइ गीत गाउँदा सङ्गीत बनाउँदा कुनै कुनै गीतहरू अब यहाँ भन्दा त सकिन्न कि भने जस्तो पनि लाग्छ त्यस्ता गीत एक दुईवटा छन् जस्तो समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष त्यहाँ यो शब्दको ठाउँमा यो राख्नु पाए हुन्थ्यो भन्ने त्यहाँ मैले लेख्दिनँ ठाउँ तर कहीँ गीतहरू त अब गाइसक्यो रेकर्ड भइसक्यो फेरि कतिपल्ट स्वर चाहिँ कस्तो लाग्छ यहाँलाई आफ्नो स्वर त अब कहिले राम्रै पनि लाग्छ कहिले अलि नेताहरू को भेट्यो है त्यतिखेर सुरुवातका दिनमा नेताहरू त अब धेरै नै भेटिए है अब 32 सालदेखि निर्मल लामादेखि लिएर मोहन विक्रमदेखि लिएर अब शेरसिंह भन्ने शक्ति लम्सालहरूदेखि लिएर है अब धेरै धेरै नेताहरूसँग भेटघाट भयो विशेष गरेर
मेरो सुन्दर अनुभूति पारिजातसँग छ। उहाँ नेता भन्दा पनि साहित्यकार साहित्यकार हो। उहाँको घरमा जान्थ्यौँ, के अरे गहुँको ढिँडो अनि गहुँकै फाँडो है खान्थ्यौँ। त्यस्तो उहाँको जीवनशैली थियो, सरल, अति सरलतम जिन्दगी पारिजातको थियो। पारिजात जस्तासित भेट भयो, रायन दाईहरूसित भेट भयो, रामेश दाईहरूसित भेट भयो। यसरी भेटको श्रृङ्खला चल्दै चल्दै गयो र त्यति बेलाका उहाँका सबैका विचारहरू सुन्दर लाग्थे। अहिलेका चर्चामा रहेका नेताहरू, दललाई प्रतिनिधित्व गरेका नेताहरूसँग चाहिँ कोसँग भेट हुन्थ्यो त्यतिखेर? अहिलेका दलका कुरा नगरौँ अब। दलका नेताहरू अहिलेका दलका कुराहरू नेता नगरौँ, किन अहिलेका दललाई अब मेरो तर्फबाट केही छैन भन्नु दुःख लाग्छ होइन? जुन गतिविधि गरिरहेछन्, जसरी अगाडि बढेका छन् यी नेताहरू, हामीले समभावमै हेरिरहेका छौँ। राम्रो काम गरेकोलाई राम्रो भनिदिन्छौँ, नराम्रो काम गरेकोलाई चित्त बुझेन भने नराम्रो भन्छौँ। तर यो वा त्यो भनेर ठ्याक्कै यो असाध्यै राम्रो नेता, यो असाध्यै नराम्रो नेता भन्ने मूल्याङ्कन गरिहाल्ने अवस्था छैन। अहिलेका जुन राजनीतिक गतिविधिहरू छन्, राजनीतिक दलका जुन कामहरू छन्, नेताले जुन रूपमा आफूलाई अतिरञ्जित ढङ्गबाट प्रस्तुत गरिरहेछन्, भोगी जुन बनिरहेका छन्, ढोङ्गी जुन बनिरहेछन्, यसले त पीडा गराउँछ नि हामीलाई। अब हामीले पीडा त्यति बेला महसुस गर्ने हो जति बेला कुनै अपेक्षा हुन्छ र त्यो अपेक्षा पुरा हुँदैन। हामी त कुनै प्रकारको अपेक्षा रहित केवल जनतालाई सेवा गर्ने अभिप्रायले मात्रै कर्म गरेको हो। त्यसकारण जहाँ अपेक्षा छैन त्यहाँ दुःख र पीडा पनि हुँदो रहेछ। दाइ, हजुर जस्तो व्यक्तिलाई म नमन गर्छु, मेरो सलाम छ। किनकि लायक हुनुपर्ने मान्छेहरूमा नालायकीपन बढी बढेर दाइहरूमा यी यस्ता किसिमका भावहरू आएका हुन्। दाइले पाउनुपर्ने सम्मान कतिको पाउनु भएको छ मलाई थाहा छैन, दाइ कतिको सन्तुष्ट र खुसी हुनुहुन्छ त्यो पनि म बुझ्दिनँ, मलाई त्यो पनि थाहा छैन। तर मलाई जहाँ लाग्छ यिनीहरूले दाइलाई गर्नुपर्ने सम्मान गरे जस्तो मलाई लाग्दैन। बुझ्नुपर्ने हिसाबमा जुन बुझ्नुपर्ने हो त्यो बुझे जस्तो पनि मलाई लाग्दैन। दाइ, सम्मान मान को लागि पनि हामीले गीत गाएको होइन। यी गीत गाए बापत हामीलाई मान सम्मानको कुरै छोड्नुहोस्, पुरस्कारको त हाम्रो त हतगढी पुरस्कार मिल्थ्यो होइन। यी गीत सङ्गीत गाए बापत हामीलाई कति बेला फाँसीको पुरस्कार मिल्ने हो, कति बेला गोली खाएर मर्नुपर्ने हो, लाठी र मुरा अश्रु ग्यास त कति खाइयो है। त्यस्ता पुरस्कार थाप्दै हिँडेकोले अब त्यहाँभन्दा ठुलो सम्मान के खोज्ने। दाइ, अब यी कुराहरू गर्दै जाँदाखेरि हाम्रा आँखा रसाउँछन्, अझ बढी भावनात्मक हुन्छौँ हामी। अब म यतातिर आएँ, मनोज सरतिर। मनोज सरले भेटेको पहिलो नेता को छ? नेताको रूपमा भेटेको त म आफैलाई हो। किन म पद्मदेव स्कुल पढ्दाखेरि स्कुलमा विद्यार्थी नेता थिएँ। पहिलो नेता त मै आफैलाई यो जोक होइन सर, रियल हो होइन। पहिलो नेता त मै हो होइन। अनि जसले आफूलाई चिन्न सक्यो त्यो मान्छे नै सफल हुन्छ भन्छन् होइन। भनेपछि तपाईँ बाल्यकालदेखि नै सफल हुनुहुँदो रहेछ, मैले यो माने होइन। पहिलो नेता त मै हो। त्यसैले म लामो समयसम्म नेता पनि रहेँ। लामो समयसम्म नेता रहेँ, फेरि मान्छे बन्न मन लाग्यो र कलाकार भएँ। अब व्यक्तिगत रूपमा नेता बनाउँदाहरू चाहिँ कसलाई भेट्यो? ओके होइन, यो मेरो शब्द होइन, उहाँको सबैलाई भेट्यो सर। सबैलाई भनेको अहिले ट्रेन्डिङमा रहेका भाइरलहरू सबै नेताहरूलाई भेट्यो। अब कलाकारमा चाहिँ पहिलोचोटि कसलाई भेट्नुभयो? नाम चलेको कलाकार भेटेको त मैले नाम चलेको कलाकार भेटेको भनेको गोविन्द सिंह रावत, क्यानाडामा हुनुहुन्छ। दिन प्रतिदिन भनेर कार्यक्रम चलाउनुहुन्छ रेडियोमा। म गाउँबाटै लेखेर पठाउँथेँ ड्रामा होइन। 8 कक्षा पढ्दै मैले मेरा ड्रामा प्रसारण हुन्थेँ यहाँ। अनि त्यहाँबाट भेटेको श्रीप्रसाद थापा, लाउरे दाई भनेर खेल्नुहुन्छ नि, अनि उहाँहरू नि हो। किन होइन, जसलाई भेट्यो त्यो भन्नु पर्यो नि। अहिले चिनेका हिटको नाम लिएर ती रियल कुरामा किन अन्याय गर्ने? मैले भेटेको गोविन्द सिंह रावत, दिन प्रतिदिन रेडियो नेपालको ज्यादै लोकप्रिय कार्यक्रम, उहाँलाई भेटेको। त्यस पछाडि काठमाडौँ आएपछि उहाँलाई भेटेँ। र अर्को वासुदेव मुनाल, उहाँ पनि कलाकार गायक हुनुहुन्छ नि त। अनि वासुदेव दाईको चाहिँ म सम्झिरहेको छु कि अहिले पनि। म कविता भन्न जान्थेँ, अनि अहिले यो टिकटकमा एउटा भिडियो अडियो हिट भएको छ बाल कार्यक्रमको, त्यतिखेर टिङ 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 जय नेपाल। अनि टक्क मलाई त्यो फ्ल्यासब्याक आइरहेछ क्या त्यो आवाजको होइन। अनि त्यो म्युजिक बस्थ्यो, अनि वासुदेव दाईले कार्यक्रम चलाउनु थियो। आओ मेरा प्यारा प्यारा भाइ बहिनी हो, रेडियो नजिक आओ,
लौ त साँझको 5:30 पनि बज्न आँटिसकेको छ। अब सुरु गरौँ बाल कार्यक्रम। बाल कार्यक्रमको पहिलो प्रस्तुति कार्यक्रम को भन्दा को कम। को भन्दा को कममा होइन, को भन्दा को कममा सुरु गर्नुभन्दा पहिला सहयोग गर्ने साथी दाजु प्रभात विजयानन्द, दिदी नुपुर भट्टाचार्य र म दाजु वासुदेव मुनाल तिमीहरूलाई स्वागत गर्छौँ। र को भन्दा को कममा आफ्नो पहिलो प्रस्तुति लिएर आउँदैछ पद्मोदय हाई स्कुलका कक्षा 9 का विद्यार्थी भाइ मनोज गजुरेल। भाइको कविताको शीर्षक छ आजका हामी बालका। डाकमा आउने मेरो 9मा पढ्दै दार्जिलिङ आइसकेको थियो के। कविताको शीर्षक चाहिँ आजका हामी बालका। अनि मैले कसरी पढ्ने? आजका हामी बालका, भोलि ठुला बन्नेछौँ, ठुला भई हामीले देशको विकास गर्नेछौँ। धन्यवाद। 3 जना कलाकार गोविन्द सिंह रावत, वासुदेव मुनाल र श्रीप्रसाद थापा। तपाईँले पहिलोचोटि भेटेका कलाकारहरू। अब त्यहाँ टेबलमा मेरो एउटा साथी छ लेखेको कार्ड छ, हेर्नुहोस् त त्यो कार्ड। पहिला कसले हेरेर भन्ने? दाइले हेर्ने कि मनोजीले हेर्ने? सबै हिसाबले दाइ नै अगाडि हुनुपर्छ। ल अब हजुरहरूले त्यहाँ भएका नामहरू चिनाउनु पर्छ एकअर्कालाई। कसरी, के सङ्केत गरेर? हाउभाउका साथ या केही शब्दहरू प्रयोग गरेर, तर सिधै भन्न पाइएन। के छ, ठिक छ? प्रधानमन्त्री मान्यो, केपी शर्मा ओली। मिल्यो हो, यसै गरी चिन्नु पर्यो ल त। अब अर्को कस्तो मान्छे हो हाम्रो प्रधानमन्त्रीज्यू? मैले जीवन दाइलाई सोधेँ, तपाईँको बुझाइमा। अब कस्तो भन्ने कुरा मैले नभन्नु, उहाँ मनोज अलि पूर्वतिरको एकै ठाउँ होइन। उहाँ पूर्वको नेपालको प्रधानमन्त्री भएको हुनाले हजुरको पनि बराबर अधिकार छ गाली गर्ने र समर्थन गर्ने। सानैदेखि अब चिनेको। सेन्स अफ ह्युमर बलियो छ होइन। अनि अर्को भनेको त त्यो कल्पना गरौँ न, हामीले सानो यहाँ काँडो बिजो भने 7 दिन ज्वरो आउँछ, 2-4वटा किडनी लाएर पनि मान्छे जो गर्दै हिँड्नु भएको छ। अनि त्यो आत्मविश्वासलाई त मान्नु पर्यो। बाँकी चाहिँ उहाँहरू हिसाब गरौँ न, हामीलाई मतलब छैन अहिले। ठिक छ। अर्को दाइ। सङ्घर्षको मैदानमा माधव कुमारले कम्युनिस्ट पार्टीमा बा हुन्छ। मिल्यो नि त? मिल्यो। कस्तो मान्छे उहाँ? मलाई क्यारिकेचर गर्न एकदम खाँटी मान्छे जस्तो लाग्छ। उहाँको क्यारिकेचर गर्न बहुत सजिलो छ। है हजुरलाई कस्तो मान्छे लाग्छ? हजुरको व्यक्तिगत केही नभनौँ। ओके, उसले जे भन्छ म त्यो चित्त नबुझे मात्रै बोल्छु। अब अर्को उहाँ चाहिँ कस्तो मान्छे? तपाईँले जसरी चिन्नु भएको छ मैले त्यसरी चिन्छु। म उहाँलाई चिन्छु, उहाँले हामीलाई चिन्नुहुन्न। दाइलाई केही भन्नु छ? जेबी टुरे दाइ, सम्मान छ जेबी दाइलाई। जेबी दाइकै एकता, सहकार्य, योगदान, स्रष्टा, जोडी, शक्तिशाली, लोकप्रिय, गुरु, हाँसी व्यङ्ग्यका, यति धेरै विशेषण जोडिसक्नु भएको छ। हाँस्य व्यङ्ग्यका सर्वप्रिय व्यक्तित्व को छन् त अहिले हामी सबैको अग्रज? जोडी मह। मह कस्तो लाग्छ सोध्नु न। अब कस्तो व्यक्तित्व उहाँहरू? मह भनेको घिउ, सहज। घिउ भनेको कस्तो मिठो हुन्छ, स्वादिलो हुन्छ, जहाँ पनि आवश्यक हुन्छ, सबैलाई प्यारो लाग्छ। यहाँलाई चाहिँ कस्तो व्यक्तित्व लाग्छ? मह सुन्दर। हजुर राजनीतिक व्यक्तित्वको बारेमा चाहिँ केही पनि नबोल्ने, अरू क्षेत्रको व्यक्तित्व बारेमा चाहिँ केही बोल्ने हो? मलाई त्यही महसुस भयो। हो नि, यसो छ कि अहिले तपाईँ एउटा कुरो भनिदिउँ, म एउटा व्यङ्ग्य लेख्दैछु प्रस्तुतिको लागि पनि, शीर्षक मात्रै दिमागमा घुमिरहेछ। त्यसको कमेडीको टाइटल के छ भने कमेडीलाई टेन्सन भएको छ। कमेडियनलाई होइन क्या, कमेडीलाई नि टेन्सन भएको छ। यसलाई व्यङ्ग्य गरौँ, त्यसको झोले भनिदिन्छन्। त्यसमाथि हाँस्य व्यङ्ग्य गरौँ, उसको हनुमान भनिदिन्छन्। उसको दबावलाई गाली गरौँ, त्यसको एजेन्ट भनिदिन्छन्। त्यसको प्रभावलाई व्यङ्ग्य गरौँ, उसको दलाल भनिदिन्छन्। हाँस्य व्यङ्ग्य अहिले बहुत टेन्सनमा छ। ठिक। कस्तो गजबको कन्सेप्ट। पढाए मान्छेको लेभलै फरक हुन्छ।
अरूको दिमाग जहाँ पुग्दैन त्यहाँ मनोज गजुरेलको दिमाग पुग्छ मलाई त्यो लाग्छ यो यस्तो चिज पनि पढाए मान्छेले मात्रै बुझ्छ ओके पुरानी नायिका अहिले पनि चर्चित हुनुहुन्छ सुन्दरी यतातिर मेरो अलिक त्यति ध्यान पुग्दैन पार्टीमा पनि जानुभएको थियो फेरि फर्किनु भयो थापा पुरानी होइन ती त मजौली मजिली हो यसमा मेरो अलिकति दखल छैन दाइ नायिकाहरूलाई कतिको चिन्नुहुन्छ मैले फिल्महरूमा छ? अब झर्ना थापा रेखा थापा झरनासँग हामी कोरिया गएको होइन श्रीकृष्णजी झरना हामीले कोरिया गोरिया गयौँ उतातिर दुबई पनि गयौँ लु त्यसो भए नाम नभनिदिउँ दाइले एउटा सङ्केत दिन्छु किन नाम चाहिँ नभनौँ फेरि मैले नाम फ्याट्टा भनिदिउँ मलाई थाहा पाइहाल्छ करिश्मा मानन्दरको कुरो गरे भनेर होइन को हो भन् त करिश्मा यो कार्यक्रम चाहिँ ट्रेन्डिङमा आउनुपर्छ है अब लास्ट है त आधी रातमा हुरी चल्दा आँधी बेरी तुफान चल्दा अनि अगाडि अगाडि मनोज गजुरेल र जीवन शर्मा एउटै गोत्रका बस जीवन शर्मा मलाई जाँदा जाँदै मलाई सबभन्दा मनपर्ने जीवन शर्माको एउटा गीत गुनगुनाउन लाउँ त जसमा म पनि साथ दिन्छु ल अब अहिले नै गीत गाऊँ आधी रातमा ल त हजुरहरूको जुगलबन्दी ए साथी म त्यही आउने छु आधी रातमा हुरी चल्दा आँधी बेरी तुफान चल्दा आधी रातमा हुरी चल्दा आँधी बेरी तुफान चल्दा कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा म त्यही आउने छु ए साथी म त्यही आउने छु हाम्रो मित्रता यस्तो हो थ्याङ्क यू कस्तो सुन्दर कस्तो मिठो भाव अब हजुरले सोध्नु पर्यो यता एक्टिङ गर्नु पर्छ यहाँ मैले एक्टिङ गर्नमा जान्दिनँ एक्टिङ सक्नुहुन्न दुइटिङ गर्नु नि त के हुन्छ भने मैले 1 नम्बर 2 नम्बर 3 नम्बरबाट स्किप गरेर हजुर 4 नम्बरबाट सुरु गर्छु हजुरले स्किप किन गरे त्यो पनि भन्नु स्किप के छन् यहाँ 3 नम्बरसम्म नेताहरू छन् नेताहरूको विषयमा अहिले केही नबोल्नु दाइ यो त ऊ हो मैले त्यत्रो तारिफ गरेँ हजुर सत्यवादी भनेर होइन सत्यवादी। सत्य बोल्न किन डर मन पर्दैन नेतृत्वले जुन सपना आश्वासन दियो त्यो चाहिँ पुरा गरेर भन्ने हिसाबले भन्न सक्यो नि त सकियो तर अहिले चाहिँ माफै दियो? माफै दियो दाइ यो नाम लिँदाखेरि पनि अलि बिटुलै भइन्छ जस्तो लाग्यो क्या हो त्यो पनि त्यति साह्रो पनि नभनौँ होइन स्किप गरेकै मलाई मन पर्छ होइन मेरा त अब तपाईँ त नेता त मेरो त माल मटेरियल हो नेता बेचिने मेरो दोकानै चल्दैन अब हजुर नेता नबेचिकन तपाईँको पसल चाहिँ खुल्दैन होइन यता नेताले पनि दोकान बन्द हुन्छ नेताबाट नम्केछन् मलाई हजुर ल ठिक छ रक्त क्रान्तिको ज्वालामुखीमा यो देशको मुहार रमेश दाइलाई सम्झा हो मिल्यो रमेश दाइकै नाम हो अर्को अब उमेर गइसक्दाखेरि पनि उमेरकै जस्तो उमेरकै जस्तो लोक गायक उमेरकै जस्तो उमेरकै जस्तो गेस गर्छु ल ल आमा भन्दा छोरी तरुने लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले ए कुमार बस्नेत हो कि होइन हो हो होइन भन्ने को हो लेभलकै सर पढे लेखेको मान्छेको ए मेरो दुईटा साथी छ अब अन्तिमको एउटा जन्मदिनको केक जस्तो हैन मेरो देश यो पक्नु जन्मदिन देश भन्ने देश भन्नु चाहिँ कहिले म समाजवादी हुन्छु कहिले पुँजीवादी हुन्छु कहिले पूर्वेली हुन्छु कहिले झापाली हुन्छु तर त्योभन्दा ठुलो कुरो म नेपाली हुन्छु मेरै कुरो हो त्यो दुनियाँ चिन्नेले आफूलाई चिन्दैन है मनोज गजुरेलले कमाएको के हो खास माया ऊर्जा हौसला
यो भव्य प्रोग्राममा आफूभन्दा दशकौँ अग्रज कलाकारलाई साथी बनाएर एउटा विशिष्ट कार्यक्रममा उपस्थित हुनु पनि कमाइ पनि यो भनेको अर्थ यो दर्शक श्रोता र मृत्यु पछाडि पनि एउटा सकारात्मकताको इनर्जी मैले छोड्न सकेँ भने त्यो पनि मेरो कमाइ हो। जीवन दाइले के कमाए जस्तो लाग्छ दाइ जिन्दगीमा? मैले जिन्दगीमा जीवन कमाएँ बस। आज यहाँहरूसँगको कुराकानी मेरो लागि बडो ऊर्जादायक भएको छ। धेरै कुरा सिक्न पाछु यहाँहरू भएको छ। अझ विशेष त जीवन दाइका कुरा सुन्न पाछु, बुझ्न पाछु, मनन गर्न कोसिस गर्छु। ओके, अनुभूत गर्ने पनि प्रयास गर्छु। अनुभूत गर्ने पनि म प्रयास गर्छु। यहाँहरूको त्यहाँ छेउमा त्यहाँ किस्तीमा केही उपहारहरू छन्, हजुरहरूले रोज्नुपर्छ। सबैभन्दा पहिला कसले रोजौँ? जीवन दाइले रोजौँ या मनु सरले रोजौँ? दादा फर्स्ट। ल, हजुरले त्यो प्याक गरिएको एउटा कुनै रोजौँ त? यी नजिकैको रोज्छु। ओहो, ल त्यो हजुरका लागि जे छ त्यो हजुरलाई हो। अब मनु सर एउटा रोजौँ त? होइन, यही हो, किन लोभ गर्नु? छेउछेउकै रोज्यो, त्यो हजुरका लागि। र त्यहाँ दुईवटा चिया, अर्ग्यानिक चियाहरू छन्, एउटा ग्रिन टी, अर्को ब्ल्याक टी। नेपालकै पहिलो टी लाउन्ज चियापानको तर्फबाट बालुवाटारमा छ। त्यो एक एकवटा यहाँहरूलाई यो उपहार यहाँहरूका लागि मैले टक्र्याएँ। अब हामी केही रमाइला कुरा। अनि यी बिचका तिनटाको त हिसाबै भएन त? त्यो तिनवटा पछिका लागि। पछिका लागि आउनु पनि त पर्यो नि त फेरि। अब यो उपहारकै कुरा आउँदाखेरि साँच्चै मनु सर उपहार कतिको पाइन्छ? के उपहार बढी दिइन्छ अरूलाई? अहिले उपहारको युग सिद्धियो जस्तो छ। तर केही वर्ष अघिसम्म जुत्ताभित्रको मोजादेखि लिएर सम्पूर्ण शरीरका कपडा हुँदै टोपीसम्म उपहारमा पाइन्थ्यो, घडीसम्म। यी पनि उपहारै हुने अहिलेसम्म। यो महिलाले बढी दिन्थे या पुरुषले बढी दिन्थे? एउटा कुरो नरेशजी, कमेडियनहरूले तपाईँले भने जस्तो लेडिज फ्यान कमेडियनको कम हुन्छ। सोध्नु होला अरूलाई पनि, किन कमेडियनको मनै नहुने अथवा कमेडियनप्रति आकर्षित नहुने विपरीत लिङ्गी भन्ने चाहिँ हुँदैन। तर डर के हुँदो रहेछ नि, स्टेजमा गएर प्यात्तै भनिदियो भने त गोप्य कुरो सबै सिद्धियो भनेर त्यस्ता मान्छेहरूले सकेसम्म टाढैको दिदी बहिनी फुपू सानीमा माइजू खालको रिलेसन हुन्छ। तपाईँले भने जस्तो त्यो अपेक्षाको उत्तर आउँदैन, कमेडियनलाई सोध्नु होला। फेरि अब हेडलाइन के हुन्छ, कुन टुक्रो काटेर टिकटकमा के भइदिन्छ थाहा छैन। बोल्न पनि यहाँ त 10 पटक डराउनु पर्ने हुन्छ। तर के चाहिँ हो भन्दाखेरि अघि के पाउनु हो भन्नेको जवाफ भौतिक कुरादेखि लिएर आनन्दसम्म पाइयो भने पाउने कुरो त मैले बुझेँ, सबै आयो। बस सबै आयो, मैले बुझेँ। पढे मान्छे त्यसै बुझ्छ। अब यो जीवन दाइलाई पनि सोधेँ, हजुरलाई उपहार कतिको प्राप्त हुन्छ दाइ? उपहार आउँछ? आउँछ। खास गरेर विदेशतिर जाँदाखेरि बढी हुन्छ। बढी उपहार आउँछ। अब दाइलाई कसले तर दिनुहुन्छ उपहार भनेर पाइन्छ, सोध्दिनँ। उपहार पाइन्छ भनेर मैले त्यो खाली सुटकेस लाने चाहिँ गरेको छैन सर। सुटकेस पनि उपहार नै हुन्छ। खाली सुटकेस लिएर किन ल्याएको उपहार आउँछ? यो यथार्थ हो दाइ। उहाँले भन्दा भइभन्दा धेर किन बोल्नु? चुपचाप बुझिहाल्यो नि त। जसले यो कार्यक्रम हेर्नु भएको छ कतिलाई पर्यो होला। यहीँबाट खाली सुटकेसै लिएर जाने तर भरेर ल्याउला। तर मैले जति पनि उपहारै बढी किनाउने फेरि यो पनि छैन त्यो पनि छैन भनेर। तर मलाई प्राप्त भएको म रोको पनि छैन, मेरो घडी हरायो, मोबाइल हरायो भनेर रोको पनि छैन आयोजकसँग। तर मैले प्राप्त गरेका उपहारभित्र मैले अहिलेसम्म निस्वार्थ पनि देखेको छु। नै उपहारमा त स्वार्थ रह्यो भने त त्यो उपहार रहेन नि त। घुस रह्यो, भिख रह्यो, बिजनेस भयो। अब मनोज सरले गरेका क्यारिकेचरहरूका कुरा गर्दाखेरि त नेपालमा कसैले हुबहु गजब क्यारिकेचर गर्छ भनेदेखि त्यो मनोज गजुरेलले भनेर एउटा एक्जाम्पल नै छ, उदाहरणकै रूपमा तपाईँ हुनुहुन्छ। राष्ट्रिय व्यक्तित्व होस् या अन्तर्राष्ट्रिय व्यक्तित्व होस्, तपाईँले गर्न बाँकी केही छोड्नु भएको छैन र गजबै हुबहु गर्नुहुन्छ। र तपाईँको नाम साउथ एसियामैबाट पनि तपाईँको नाम आइसकेको छ, वर्ल्डमै नाम आइसकेको छ मनोज गजुरेलको। इन्टरनेसनल फिगरहरूको क्यारिकेचर गर्नेमा तपाईँले मोदी गर्नुभयो, तपाईँले डोनाल्ड ट्रम्प गर्नुभयो, तपाईँले सी जिनपिङ गर्नुभयो। अर्को लेटेस्ट अहिलेको हिटको छ त अहिले कोरोनाको हिट, डाक्टर टेड्रोस आधनम। उहाँको त नाम मलाई भन्न आउँदैन, त्यही भएर डाक्टर टेड्रोस बिचमा के छ थाहा छैन, आधनम। उहाँको पाहाड घर इरिट्रिया होइन, देश इथियोपिया। अनि तपाईँ के क्यारिकेचर सुनाउनु भन्न लाग्नु भएको केही? अब पढे लेखेको मान्छेको कुरै के बुझ्दिने क्या। अब धेरै के गर्नु, त्यही लेटेस्ट उहाँको नकल चाहिँ अब त्यही हो नै, उहाँलाई लास्टमा गर्ने। Okay. उहाँको पछिल्लो कुरो हो नि त, मोदीजीबाटै सुरु गर्ने। मतलब के भन्नु, मेरे प्यारे भाइ बहनों,
नेपाल और हिंदुस्तान के बीच में जो प्रॉब्लम खड़ा हुआ था केपी कोहली आने के बाद, ये समस्या समाधान होने की तरफ जा रही है। इसका पहले कदम यह है कि अरुण वाला जो प्रोजेक्ट है हमारे हिंदुस्तान के कंपनी को दे दिया, इसीलिए हम कोहली जी को धन्यवाद देते हैं। अब डोनाल्ड ट्रम्प त सुन No, he's gone, so I don't want to do the imitation, Mr. Trump. Thank you very much. Thank you, Joe. I पनि मतलब छैन. Joe Biden. जो अहिले Joe I पनि मतलब छैन. सी जिनपिङ सी जिनपिङको त क्यारिकेचर भन्दा पनि त चाइनिज वे चिङा ताबो नि हाओ चोङ नेपाल चोङली तोङखुसी चोङली केपीओली प्रचण्ड प्लित त खुसी केपीओली वात त खुसी नि जो इन्डिया खुसी मुसु मुसु चाइना वा त खुसी नि जो वे आ चाइचे The world is fighting. The world is fighting with pandemic, but the leader across the world are fighting for power and paisa. So I would like to request all the leaders across the globe, across the country, across the nation, across. I would like to request, please, don't fight for paisa and money, because political virus is more dangerous than the Yosale coronavirus. यो जुन हिसाबमा तपाईँ आवाज निकाल्नुहुन्छ र हुबहु रूपमा तपाईँ व्यक्तित्व वाइज पनि तपाईँ देखिनुहुन्छ नि त, लुवाईबाट तपाईँको जिउ ढालबाट तपाईँ हुबहु जुन चरित्रमा आउनुहुन्छ, त्यो कतिको मेहनत पर्छ अथवा कि तपाईँमा स्वतस्फूर्त रूपमा आउँछ, भगवान्ले नै यो गरी खाए भनेर पठाएको लाग्छ है? सायद धेरैजनाले मलाई शङ्का पनि गर्छन्, जोसँग अनुहार मिल्छ म त उहाँहरूले त्यही भन्छु सधैँ पनि, त्यो दुनियाँसँग अनुहार मिल्नुमा मेरो पिताजीको कुनै पनि दोष छैन सर होइन। अब यो कलाकारिता हो। अघि पनि सुरुमा भन्यो नि, अब धेरै ठट्टा गरियो, राम्रो कुरो समाधान अन्त्य गरौँ न होइन। अस्तित्वले एक एकवटा जिम्मेवारी दिएर पठाएको हुन्छ क्या सर। त्यो मान्छे सफल हुनुका पछाडि, आफ्नो कर्ममा सफल हुनुका पछाडि उसको दायित्व जिम्मेवारी नै त्यही थियो क्या अस्तित्वले दिएको। जो मलाई अब तपाईँको तारिफ अगाडि गर्दा मजा नआउला, मलाई एउटा भनौँ न विषयवस्तुको गहिरो अध्ययन गरेर समय सापेक्ष रूपमा कार्यक्रम सञ्चालन गर्ने, सम्पूर्ण विधालाई बाँध्न सक्ने त्यो तपाईँको क्षमता, त्यो तपाईँको यहाँ आएर पढेर भएको होइन सर। अलिअलि भयो, तपाईँ प्लस पोइन्ट भयो, बाई बर्थ नै तपाईँसँग आएको छ। सो सायद मसँग त्यही थियो होला होइन। बाई बर्थ भनेको 50% त बाई बर्थ नै आउँछ र बाँकी 15 जो 100 बन्नलाई त्यो चाहिँ प्रयास नै हो। सो मान्छे तीनटा कुरा मिल्यो भने त्यो सफल हुँदो रहेछ क्या। एउटा तपाईँको इन्ट्रेस्ट, एउटा तपाईँको नेचर, अर्को र प्रोफेसन डक्टर बन्ने छ होइन, तर इच्छा चाहिँ कलाकार बन्ने छ। त्यो डाक्टर खुसी छैन, पैसा छ तर खुसी छैन, अथवा ऊ कलाकार छ, लोकप्रिय छ, हिट छ, चर्चित छ, दाम छैन, दुइटै मजा आएनन् होइन। तर यी तीनटा चिज जस्तो तपाईँको नेचर पनि, म ठाट्टा, मेरो नेचरै यही हो, म सिरियस हुनै सक्दिनँ नै, कहिलेकाहीँ हुन्छ, तर म सधैँ त्यो सिरियसनेस त नआउला नि त। म सिरियस कहिल्यै हुन सक्दिनँ, मेरो नेचरै यही हो सर। हजुर कतिको रुनु भएको छ जिन्दगी? रुन्छु, किन रुन्न? म रुने भनेको फेरि त्यो पीडाले रुने होइन, पीडालाई पखाल्नका लागि रुने चिज हो यो। पीडा भयो म सिद्धेँ भनेर होइन क्या। तपाईँ थुप्रै चिज दमित भावेहरू दमन गरे हुन्छ नि, ती कहिले रोएर, कहिले चिच्याएर, कहिले हल्ला गरेर, रुने मात्रै म एक्लै चिच्याउँछु भने। ऐना हेरेर कतिको हाँस्नु भएको छ? ल त्यो त रियल छरै हो, गर्नै पर्छ, जहिले गर्नुपर्छ त। हाँस्ने रुने गरेछ, अरूका लागि गर्ने र आफ्नै लागि पनि त गर्ने हुन्छ नि त। रङ्गमञ्चका लागि अरूका लागि ऐना हेरेर रुने हाँस्ने त्यो एउटा भयो, अर्को आफ्नै लागि पनि त जिन्दगीमा कहिलेकाहीँ आफैलाई देखेर अलि गहिरो कुरो छ। यसको उत्तर चाहिँ अलिक गहिरो हुन्छ। एउटा साधना विधि छ होइन, त्यो साधना विधिमा चाहिँ अँध्यारोको बेला होइन, यता मोमबत्ती बालेर लाइटमा होइन आफ्नो हाफ पार्ट हेरेपछि तपाईँको भूत सुत प्रेत देखिने भन्ने एउटा हुन्छ कि, यो खतरा चिज चाहिँ हेरेको छु मैले। त्यो यो गहिरो चिज छ। पछि स्वामी मनोजानन्द सरस्वती 1008सँग पछि सल्लाह गर्नु। हस्, म त्यो उहाँलाई चाँडै बोलाउने कोसिस गर्नेछु। अब दाइ कुराकानी बडो रमाइलो भइरहेछ। अब मनोजी भइसकेपछि नरमाइलो भन्ने कुरै भएन, रमाइलो नै हो। जहाँ मनोजी त्यहाँ रमाइलो।
कि अब उहाँले गरेका क्यारिकेचरहरूमा अन्तर्राष्ट्रिय व्यक्तित्वका कुरा त आइ नै हाले, राष्ट्रिय व्यक्तित्वमा पनि हुबहु रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ, अनुहारै मिलाए जस्तो। उहाँ जो सम्बन्धित हो, सम्बन्धित नै कतिपय ठाउँमा झुकिनुहुन्छ होला, कतै मै पो हुँ कि भनेर कि। अब सिस्नुपानीले धेरै कार्यक्रमहरू त्यो गरिसकेका छ। तपाईँको देउसी भैलोले तहल्कै पिट्यो होइन, देशका हस्ती व्यक्तित्वहरू सबै हुनुहुन्थ्यो, राजनीतिक व्यक्तित्वहरू सबै हुनुहुन्थ्यो, ती तपाईँले गजब रूपमा आफूलाई प्रस्तुत गरिसक्नु भएको छ। जीवन दाइलाई देशले कति सम्झ्यो अथवा भनौँ सम्बन्धित व्यक्ति विशेष अथवा निकायले व्यवस्थाले कति हेऱ्योसँग नलागिकन आज तपाईँ नै एउटा देश बनेर अथवा त्यो सम्बन्धित देशका जिम्मेवार व्यक्ति बनेर सम्मान अभिव्यक्त गरौँ न। सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँलाई सम्मान गर्नु पर्यो। अब त्यो अहिले गीत छ जीवन शर्माको, पिलो निचोरेर भन्ने, हाम्रो पार्टीमा ठ्याक्कै त्यस्तै भएको छ। लेटेड डायलग हो माने जुन ढङ्गले जीवनजीले हामी जनयुद्धमा हुँदा जुन उहाँका गीत सुनेर माने हामीले थुप्रै युवाहरूलाई आफ्नो पार्टीमा ल्यायौँ, मलाई बेला बेला रिस पनि उठ्छ। उहाँले त्यसरी गीत नगाइदिया भए त्यति धेरै हाम्रो पार्टीमा मान्छे लाग्दैनथे। ती नलागे भए यो मलाई अहिले यो जनयुद्ध र अहिलेको पोलिटिकल अवस्था माने निल्नु न ओकल्नु हुँदैन थियो। उहाँलाई भेटेँ भने म भन्नु होला सायद। अब तपाईँको नाम के अरे? जीवन शर्मा है। ल एकदम राम्रो छ, तपाईँले राम्रो छ, गीत पनि सुनेको छ, साथीहरूले भन्दै हुनुहुन्छ। अब कुरा गरेँ 10 मिनट गएन अनि हिँड्ने बेला हेलो तपाईँको नाम चाहिँ के अरे? अहिले यति गरेँ। थ्याङ्क यू सो मच। साह्रै खुसी लाग्यो। यहाँहरूको समयका लागि धेरै धेरै धन्यवाद। अब जीवन दाई र मनोजी भइसके पछाडि कार्यक्रमको बिट नै गीत सङ्गीतबाट हुन्छ। अब जीवन दाईकै गीतसँगै यहाँहरू गाउँ र कार्यक्रमबाट छुट्यौँ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको। थ्याङ्क यू सो मच। थ्याङ्क यू। सधैँ जय होस् यहाँ। जय होस्। जय होस्। मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ।